साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथाहरू र यहाँको भावनाहरू लिएर आएको छु। साइग्रेसँग मनका कथामा पहिलो लेख रहेको छ सञ्जय श्रेष्ठजीको। सञ्जयजीले लेख्नुभएको छ, हेलो दादा, आज म तपाईँको लाइभमा थिएँ। तपाईँ लाइभमा देखेर मेरो मनमा एउटा विचार आयो। सोच्न त मैले पहिले नैबाट सोचेको थिएँ, तर यो सम्भव नहोला जस्तो लागेको थियो। आज तपाईँलाई लाइभ देखेर मेरो विचार पनि सम्भव होला कि भनेर सोच्दैछु। कुरा के हो भने, हाम्रो जीवनमा यति धेरै बाधा अडचन उतार चढाव छ। हामी धेरै समयमा यस्तो दोधारमा हुन्छौँ कि के गर्ने भने थाहा नै हुन्न। त्यस्तैमा कतिपय निर्णयहरू हामीले गलत लिन पुग्छौँ र जिन्दगी नै बर्बाद हुन पनि सक्छ। सिन्दुर बिनाको दुलैमा जुन कथा प्रस्तुत गर्नुभयो, त्यस्तै धेरैको जिन्दगी खल्लो भएको हुनसक्छ। फेरि अहिले सबै रिलेसनमा बस्ने र कतिपयले मान्छे चिन्न नसकेकोले धेरैको जिन्दगी बर्बाद पनि भएको छ। माया प्रेममा मात्र नभई जिन्दगीको अरू समस्या र दोधारमा आफ्नो कुरा राख्ने राम्रो थलो त तपाईँ बन्नुभएको छ। साइग्रेसँग मनको कुरा आउँदा एकदम खुसी लागेको थियो मलाई। मलाई चाहिँ यस्तो लागेको थियो कि यस्तै विविध कुराहरू लाइभमा चर्चा गर्न पाए कति राम्रो हुन्थ्यो होला भनेर। त्यो टाइममा तपाईँको सुझाव त आउँछ नै, साथमा हजारौँ लाखौँको पनि विचार एकैपटक प्रस्तुत हुन्थ्यो र कसैको जीवन बिग्रिनबाट बस्थ्यो कि। म चाहिँ श्रीता दिदी र तपाईँ दुवैजनाको फ्यान। मैले तपाईँहरूको राम्रो नराम्रोको भिडियो पनि हेरेँ। यसरी नै तपाईँ लाइभमा आउनुभयो त सुनमा सुगन्ध हुने थियो। त्यो टाइममा टपिक बाहिरको कमेन्ट नगर्न अनुरोध गर्ने र मुख्य टपिकमा मात्र चर्चा गर्न पाए त्यसबाट आएको निष्कर्ष जति उत्तम अरू कुनै हुन्न होला। साथै समय सान्दर्भिक नै कुरा गर्न मिल्यो र हामी दर्शकहरू पनि आपसमा जोडिनाले राम्रो परिवार पनि बन्यो। म त्यस्तो ठुलो मान्छे त होइन, मैले भनेको राम्रै हो भने तपाईँले एकचोटि विचार गरिदिनु होला। यो सञ्जय श्रेष्ठजीले लेखेर पठाउनु भएको थियो। यो सुझाव मलाई निकै मन पर्यो। म मेरो कथाहरूको मार्फत, चाहे साइग्रेसँग मनका कथा होस्, चाहे अरू स्टोरीहरू होस्, चाहे अडियो नोभलहरू होस्, सबैमा मानवीय मूल्य समेटेको कथाहरू प्रस्तुत गर्न इच्छा राख्छु। चाहे कुनै पनि स्टेटस लेखौँ वा केही कुरा सेयर गरौँ, त्यसमा ह्युमन भ्यालुजहरू होस् भन्ने चाहना राख्छु। म आफै त कुनै विज्ञ होइन, तर पनि मेरा शब्दहरू र मबाट गरिएका कार्यहरूले कसै न कसैलाई सहयोग गरोस् भन्ने चाहना राख्छु। त्यसै कारणले बेला बेलामा लाइभ पनि आउने कोसिस गर्छु, तर लाइभमा केही समस्याहरू आइरहेका छन्। तपाईँले भन्नुभए अनुसार मैले कहिलेकाहीँ टपिक लिएर लाइभ गर्ने गर्छु, तर अधिकांशले त्यो टपिकभन्दा बाहिरका प्रश्नहरू गरिरहनु भएको हुन्छ र कमेन्टमा पनि त्यो विषयवस्तुभन्दा बाहिरका कुराहरू गरिरहनु भएको हुन्छ। सायद त्यो एक्साइटमेन्टले पनि हुनसक्छ। अब आगामी दिनहरूमा प्रत्येक लाइभमा एउटा विषयवस्तु उठाएर त्यही विषयवस्तुभित्र रहेर लाइभहरू सञ्चालन गर्ने कोसिस गर्नेछु। यहाँको सुझावको लागि धेरै धेरै धन्यवाद सञ्जयजी। अब हामी कथाहरूतर्फ अगाडि बढ्नेछौँ। साइग्रेसँग मनका कथामा कथा रहेको छ एलिनाजीको। यो कथा उहाँले शब्द श्रृङ्गार र दिनुभएपछि शब्द श्रृङ्गारले यसमा शब्दहरू भरेर हामीलाई पठाउनु भएको छ। कथाको टाइटल रहेको छ जीवन युद्ध। मेरी पौरखी आमालाई केही दिन सक्छु कि सक्दिनँ, तर यो मेरी आमाको जीवन युद्ध अनि त्यही जीवन युद्धमा शहीद भएका मेरा बाको ससम्मानमा यो कथा सुनाउँदैछु। गर्वमा गर्वले सजाएर खुबै जतनले पहिलो पटक मलाई माटोको गन्ध छिनाएकी मेरी आमा, उनकै आमाको गर्वभित्र तयारी गर्दै थिइन् बाहिर माटो छिनेर माटोमा विलीन हुनसम्म लड्नै पर्ने जीवन युद्ध लड्न। दुःख भोग्न दुःख नमान्नेहरू पाखुरीमा जीवन भिरेर जन्मिँदा रहेछन्। यो जीवन पग्लिँदा पग्लिँदै सिद्धिने बेलासम्म नसुकी पग्लिँदा रहेछन्। पटुकीले पेट कसेर भोक बिर्सिने रहेछन्, शरीरलाई छक्काएर ननिदाइकन जाग्दा रहेछन्। नेपाल आमाको सिउँदो जोगाउन खाएको कसमले बाँधिएका बिचरा मेरा बा
स्वाधीन जोगाउनको रन्कोमा कलिली उमेरमा आमा बनेको मेरो आमालाई एक्लै छोडेर उनकै युद्धमा मोडिए। मेरा बा त्यागको अमूल्य उदाहरण बनेर अस्ताए। मिरमिरेमा मसँगै मेरै छेउमा निदाएका भाइ बहिनी अनि उता दैलोमा बेहोसिएकी मेरी आमाको घाम धोपेर म कथा भनौँ या व्यथाको हुँ, म जोस भनौँ या बेहोस भनौँ, म आमा भनौँ या धरती भनौँ या त दैव भो, म मेरी आमालाई आमा नै भन्छु किनकि उनलाई तुलनाको पिँढीमा घेर्ने मन छैन, अर्थात् मलाई उनलाई कुनै पनि उपनाममा तौलिन मन छैन। उनी जन्मिँदै हेपाईमा जन्मिन्, परिवारको माया नपाएको कलिलो मस्तिष्क दिनौँ कठोर बन्दै थियो। कमलको फुल जस्तै मेरी आमा धपक्क बलेर बाल्यकाल उछिन्दै थिइन्, बिस्तारै जवानी पछ्याउँदै थिइन्। उनकै साथी हेर्न आएका पारे गाउँका बटुक मेरी आमाको सौन्दर्यमा लुभेर उनलाई बिहेको प्रस्ताव राख्न पुगे। उनी मेरा बा थिए, मेरी आमाको जीवन युद्धमा सारथी हुन आएका थिए। बिहा भयो, आशको पहिरोले विनाशिती मडार्दो रहेछ। हेपाईले थलिए कि मेरी आमा अलिअलि आश राख्थिन् पराई घरमा माया पो पाउला कि भनेर। आफै फाली भनेपछि बाँझो फेर्ने के पछि अट्नु, जोतिने परेपछि खुसीले जोत्यौँ, उनी दुःखमा जोतिने रहिन्। मेरा बा पुलिसका जागिरे, आज आउँथे भोलि जान्थे, त्यो बिचमा के सोध्थे के बुझ्थे। आमासँग हामीलाई त्यहाँबाट टपक्क टिपेर आफैसँग लगे पोखराको काखमा। त्यति बेला मेरो बाको पोस्टिङ मनाङमा थियो। ब्लकले चार भित्ता अडाएर टिनले लपेटेको सानो चुपडी मुनि ऋतुभुइँमा छोडेर उनी सरकारको सेवामा फर्किए। पहिले देश भनेर भन्थे बाले, उनी गएपछिका एक एक समयहरू मेरी आमाले कसरी काटिनुहोला। सुको पैसा नबोकी काखैमा तिन बच्चालाई भोको नराख्ने लडाईँ पक्कै सहज थिएन। म त्यहाँ पुग्दा 5 वर्षकी थिएँ। म बुझ्ने त भएकी थिइनँ तर अबुझ पनि थिइनँ, तर सारा संसार थामेकी मेरो धरतीको गहिराई त के पो बुझ्थेँ र। कार्टुनमा खोस्रा ओछ्याएर आमाले सुत्ने चाँजो पाँजो मिलाइन्, ओढ्नलाई बोरा दिन, पोखराको मौसम घरिघरि फुटिरहने आकाश हाम्रै छानामा खनिन्थ्यो हामीलाई रातभर निदाउन नदिन। हामीलाई रातभर चिसो र पिरोल्ने छाना र भित्ताबाट चुहिएको पानी अब पान्छाभरि हुन्थ्यो। हामीलाई जोगाउन उनी पानी सोरेर भुइँ सुकाउने गर्थिन्। छेड छेडमा बिथुली रहने उनको निन्द्रा कहिले पुरा हुन पाएन। आमा काम खोज्न लागिन् छोराछोरीको भोग भगाउन, हुर्काउँदा गएको भविष्यहरूको भविष्य सोच्न। छोरा छोरीलाई घरमै छोडेर रातले अझै उज्यालो नभेट्दै फलफुल पसलमा काम गर्न जान्थिन् अनि आउँथिन् राति हामीलाई ओत लगाउन। महिना पिसिएर 50 रुपियाँ कमाउँथिन्, बेलुका घर र हामीलाई खुवाएर बत्ती काटेर बस्थिन्। एकछिन निदा जस्तो गरेर हामी नउठ्दै उनी जाँतो मुनि आइसकेको हुन्थिन्। उही काम उही भागदौड केवल हाम्रा लागि खुसी खोज्न, समग्रमा काममै पिसिन। मुसाको खुरखुर र बाहिरको गाई गुईले म बिउजिन्थेँ, उता भाइ बहिनी निन्द्रामा हुन्थे। मलाई आमाको अनुशासनले दैलोबाट पैताला बढाउन दिन्थेन, भाइ बहिनी उठाउँथे, उनीहरूलाई हातमुख धुवाएर नास्ता खुवाउँथे अनि खेल्दै बस्थ्यौँ भित्रै चार भित्ताको घरभित्र। अब बढ्दै थियौँ हामी, पढ्न पठाउने आमाको रहरलाई कसैले रोकेन। उनी हाम्रा लागि ड्रेस किन्न छरीमा बिच्दै पारी गाउँसम्म पुगेकी थिइन्। 50 रुपियाँमा 3 जोडा लुगा सिलाइदिने मान्छे खोज्दा उनका पैताला रुचिया तिएका थिए। उनले हाम्रो ड्रेस सिलाइन् र आइन् आफ्नै पैताला अझै च्यात्दै। अब हाम्रो खुसीले गाला रक्ती हुन लागे, हामीलाई पढ्न जान खुबै रमाइलो लाग्न थाल्यो। साथीहरू भेटिए, घरसम्म सँगै आउनलाई, खेल्नलाई, भुल्नलाई, भाइ बहिनी बोलाउनलाई, आमाले नानी भन्दै नबोलाउन्जेल। राति ढिप्केर अन्धकारको रङ्ग लुकाइदिँदा अनि भोकाएर छोडिसकेको पेटले गाई गुई लगाउँदा अनि आउँथिन् रसिलो मुस्कान सजाएर, एकैछिन बिसाउँथिन् हामीलाई अङ्गालो हालुन्जेल
अब चूलो बल्थ्यो, अब घरले चारोको सुगन्ध चाख्थ्यो, आमाले पकाएको छोपिलो झोल, जे जेको झोल बनाउँदा खाना लागेको हुन्थ्यो त्यही त्यही पकाउँथिन्। कठिनताको पहिरोको हरेक दिन पुरिरहेकी मेरा आमा हरेक दिन खस्रिएर आफूलाई दौडाउँथिन् साउको फलफुल पसलमा। उता उखुको डाँटसँग उनका हड्डी पिसोलिन्थे, उता मेरा बा हिउँको पहरोमा घुँडा तसार्दै थिए, बन्दुकको नालमा काल साँचेर बाँच्दै थिए, बचाउँदै थिए। उनलाई नै आउँदो हो घरमा लावरिस छोडेको सिउँदोको याद, उनलाई पनि आउँदो हो कोख भरेर काख हाल्न नपाएका छोराछोरीहरूको याद। र त उनी आउँथे बेला बेलामा आमाको सिउँदो सजाउन, म अनि भाइ बहिनीको उत्तरदायी हुन, ल्याउँथे मुटुभरिको माया अनि गुलियो मुस्कान। बा आउँदा घर फेरि भेकिलो हुन्थ्यो, बा आउँदा साँच्चै घर घर जस्तो हुन्थ्यो, बा आउँदा आमाको आँखामा छुट्टै मुज्जा पर्थ्यो। आफ्नो दुःखमा खिएर पनि अरूको दुःख काँध थाप्ने आँट हुनेहरूलाई खुसी धेरै नचाहिँदो रहेछ। उनका मुज्जा परेका आँखा अनि रसाएका गाला फेरि चाउरिए अनि आँखा रोकिएनन् शोकमा। माओवादी जनयुद्धको समयमा मेरा बाको पोस्टिङ स्याङ्जामा थियो, त्यो क्षेत्र त्यति बेला माओवादीको पकड हावी भएकै ठाउँ थियो। मेरो बा देशका लागि समर्पित च्यान हत्केलामा राखेर एउटा आँखा खुम्साउँदै बन्दुकको बिडबाट दुश्मन च्याउँथे। उनी जति बेला उनकै ध्यानमा हुन्थे आफैलाई बिर्सिएर, यता आमा र हामी तिनजना छोराछोरी हाम्रै रन्कोमा हुन्थ्यौँ, भोको पेट भरेर निदाउने। आमा आफ्नै पिरोलामा थिइन् छोराछोरी भोकै नसुताउने, छोराछोरीको भोलिलाई कसरी सजिलो पारौँ भनेर निरन्तर पिसोलिरहन् दिनरात हर दिन। अचानक माओवादीले हमला गर्यो, त्यहाँको चौकी उडाइदियो, चौकीसँगै मेरा बाले वीरगति प्राप्त गरे। आफू एक्लै गए हामीलाई हाम्रै हालतमा छोडेर। अघिल्लो राति मात्रै सर्पी जान्छु छोरी भनेर निस्किएका मेरा बा खै कता गए, कहिले फर्किएनन्। बिहानको समाचारमा बाको नाम टिभीले देखायो, उता आमालाई कसले सुनाइदिएछ। उनी त्यहीँ बेउसिएर लडेछिन्, वरपरको मान्छेले उठाएर घरमा ल्याए। यता आमाको त्यो हाल देखेपछि हामी के सम्हालिन्थ्यौँ र डाँको छोडेर चिच्याउन थाल्यौँ। अब मेरी आमाको रङ्ग मेटियो, मेरी आमा अब कपास जस्तै भइन्। आमाका पैतालाहरू लखतरान परे, आफ्नै शिरको भार थाम्न नसक्दा। कोही त थियो चुइएको छानो मुनि ओर लगाउने, कोही त थियो दिनौ मरेर बाँच्न प्रेरणा दिने, कोही त थियो जसको लागि उनी कुवाबाट निस्किएर सागरमा डुबिन्, कोही त थियो जसलाई उनी सारथी सम्झेर आफ्नै साथ छाडिन्। उसैले अहिले छोडेर गयो साथ अनि हात दुवै। बा ओझेलिएपछि अब आमालाई हथौडा बन्नु थियो र फुटाउनु थियो आफूमाथि थुप्रिएका थुप्रै पहिरोहरू। अब आफै आमा आफै बा बन्नुपर्ने क्षण आयो। आमाले हार मानिनन्, उनी अब एउटै रङ्ग ओढेर दिनहुँ हामीलाई इन्द्रेणी देखाइरहन्। आमालाई अब सबै बानी पर्दै थियो, जति नै दुःख थपिए पनि उनी मुस्कुराउन छोडिनन्, न त कहिले गुनासो नै पोखिन् केवल मलाई मात्र पेट थुपार्यो भनेर। समयले गति दियो, मेरी आमाले समयलाई गतिमा ल्याउँदै थिइन्। म सिकिस्त ढलेँ, मेरो अपरेसन गर्नुपर्ने थियो। अस्पतालको हप्ता बसाइले मेरी आमालाई फेरि अर्को बज्र आन्यो। म निको हुँदा मेरी आमा निकै खुसी भइन्। अझ कति लडाइँ लड्नुपर्ने हो शान्त मूर्ति मेरी आमालाई, खै कस्तो दरिलो आत्मा ल्याइछन्, जस्तै पीडा पनि सजिलै भुलाइदिने। म यता स्कुलमा साथीहरूसँग खेल्दै गर्दा मेरो हातमा चाउचाउको प्याकेट खुल्दै थियो। प्याकेट फुटाउँदै गर्दा उता टाढा केही फुट्यो, चर्को आवाज आउने गरी, सर तर्सिने गरी। सबैजना आत्तिए, बम पड्क्यो अरे चोकमा, सबै चिच्याए, सबै दौडिए उतैतिर। म पनि पुगेँ त्यहीँ जहाँ सबै अन्धाधुन्ध थिए।
त्यहीँ मेरी आमा उता कुनामा फलफुल बेच्दै गर्दा बिस्कुटमा परिछिन्। आधा पाखो जलेर छटपट आउँदै थिइन्। घाउ लाग्न बाँकी कति थिएन होला। म हत्तालिएँ लिएँ। आमालाई बोकेर अस्पताल पुर्याएछन्। म यसै पिरमा हराएँ। भाइ बहिनी सम्हाल्नु थियो। आमाको छटपटी मेरो आँखामा नाचिरहेको थियो निरन्तर। त्यही ओह्रालीमा बाछाले खेदेको हिरणमा म मेरी आमालाई भेट्टाउँथे। उनी अझै पनि एकपछि अनेक डुवानहरूमा पौडिरहेकी छिन्। ज्यान फालेर हामीलाई किनारमा खेल्न लगाउँथिन्, आफू दिनरात डुब्न। आमा अस्पतालबाट फर्किँदा आमाको आधा तागत पग्लिसकेको थियो। शरीर कमजोर हुँदै थियो। दाहिने हात चल्न बन्द भयो। केही वर्ष काम गर्न सकेनन्। अनेक अस्पतालहरू धाउँदा पनि 20 को 19 भएन। प्रायः ठाउँमा हात नै काटेर फाल्नुपर्छ भन्न लागे, जुन हामीलाई स्वीकार्य थिएन। 2-3 वर्षसम्म शरीरले सहेका झुटा औषधिहरूले गलाउन लाग्यो। अन्तत साईकेन्द्रबाट उपचार भयो। आंशिक रूपमा निको भयो। खुसीको कुरा, आमाको हात काट्नु परेन। तन थलियो, तर मन भने चट्टान भइसकेको रहेछ। केही वर्षको विश्रामपछि आमा फेरि फर्किन लागिन्। लड्दा लड्दै छाडेको युद्ध लड्न उनले आफ्नो दैनिकी छाडिनन्। 3 बजे नै गएर पसलको सामान झार्थिन्। दिनभर मेहनत गर्थिन्। त्यही फलफुल किन्ने ग्राहकको अरोदोरोमा आमाले आफ्नो अनुशासन कहिले त्यागिनन्। उनी आफ्नै तपस्यामा थिइन्। चाहे जति वर्ष किन नलागोस्, उनले पुकारेको देवता प्रकट हुन, देवताबाट वर पाउन। अब उनका कदमहरू नलजी अगाडि बढे। आमाका हजारौँ आँसुले जम्मा पारेको केही मोहर सम्पत्तिले हामी त्यो टिनको घरबाट ढलान घरमा बसाइसर्यौँ आफ्नै। त्यो कुरा मात्रले नै हामीलाई कति आनन्दित बनाएको थियो। त्यो क्षण आनन्दको थियो। हामी छुट्टै हर्षमा थियौँ। अब हामीलाई पानी पर्दा चिजो लागेन। हाम्रो पढाइ सानैदेखि राम्रो थियो। आमाले कहिले हेर्न भ्याइनन् स्कुल आएर। हामीले हाम्रा लागि पढ्यौँ। आमाको त्यागलाई सम्मान गर्दै पढ्यौँ। कमजोर शरीरलाई तागतभन्दा अधिक भार थोपरेर पिसिरहेकी मेरो आमाका खोल्सीका काँधमा ओखती लाउन सकौँ सोचेर मैले कहिले मेरो मार्ग छोडिनँ। आफ्नो र भाइ बहिनीको रेखदेख गर्दै सबैजना हुर्कियौँ। त्यो अन्तरालमा के भयो, किन भयो, यो सबै एकमाथि अर्को उभाउन नपाउँदै लागेको अर्को घाउ जस्तो। तर त्यहाँ आमा थिइन् जो धरती भनेर भार थामिरहिन्। सधैँभरि जस्तै बेलामा पनि न डगमगाई न अत्ताली, एउटा पौरखी आमा भनेर हामी तिनको अगाडि उदाहरण बनिन्। साहसी महिलाको पदकले सम्मानित पनि भइन्। उनी आमाको प्रेरणाले म अहिले अस्ट्रेलियामा नर्सिङ गर्दैछु। बहिनी पोखरामै नर्सिङ गर्दैछ। भाइ भर्खर कलेज पढ्दैछ। अहिले सानो नै सही आफ्नै घर छ, जहाँ कोही आत्तिँदैन। जति नै पानी पर्यो पनि सबैजना बिहान बेलुका मिठो मसिनो खाएर सुत्छन्। आमाको उही पानी हटेको छैन। बिहान 3 बजे पसलको सामान जुटाउन जान्छन्। पसल खोल्छिन्, घर आउँछिन्, घरभरिका मान्छेसँगै बसेर खाना खान्छिन्। आमाले के पाइन् के गुमाइन् लेखाजोखा छैन, तर धेरै भइसक्यो आमाको मुहारमा छुट्टै चम्मक आउन लागेको। मेरी आमा अब खुसीको श्वास फेर्दैछिन्। भर्खर ओभाउँदै गरेको काँध आराम दिँदैछिन्। साउरिएका पैतालाहरूमा नुहाउने बढ्दैछिन्। आनन्द मनमा उदाएको खुसी आँखाबाट पग्लिएर गालामा लाली पोत्दैछिन्। आमा खुलेर हाँस्दैछिन्, मन पेट खोलेर न्यानो मानेर। धन्यवाद छ एलिनाजी, आफ्नो मम्मीको जीवन युद्धको कथा हामी माझ यसरी प्रस्तुत गरिदिनु भएकोमा। साँच्चै नै यो कथाले आमाहरू कति महान हुन्छन् भन्ने कुरा दर्शाइएको छ र एउटा सक्सेसफुल स्टोरी भनेर मैले चाहिँ लिएँ। यो कथा पढिरहँदा मैले चाहिँ तपाईँलाई राम्रोसँग चिन्छु जस्तो लागेको थियो, तर तपाईँ कति सङ्घर्ष र दुःखबाट हुर्किनु भएको रहेछ। यो कथा भनिरहँदा मलाई पुरानो दिनहरूको याद आयो। 2012 नेसनल युथ कन्फरेन्समा पोखरामा मैले जब पहिलोपटक तपाईँलाई देखेको थिएँ, तपाईँ कृष्ण भगवान्को भेषमा
ड्रामा गरिरहनु भएको थियो। मलाई थाहा थिएन कृष्ण भगवानको अभिनय गर्ने पात्र केटी हुनुहुन्छ अर्थात् तपाईँ हुनुहुन्छ भनेर पछि मात्र थाहा पाएँ। त्यहाँ भेटेपछि तपाईँको लवज, तपाईँको बोलीचाली र तपाईँको व्यवहार एकदम आत्मीय पाएँ। त्यस्तै अर्को नेसनल युथ कन्फरेन्स 2014 जब धरानमा फेरि हाम्रो भेट भयो त्यो बेलामा तपाईँले बिल्कुल फरक पात्र अर्थात् रावणको पात्रमा आफूलाई प्रस्तुत गराउनु भएको थियो। त्यसमा पनि अब्बल अभिनय गर्नुभएको थियो। यहाँको आफ्नो कामप्रतिको लगाव र मानिसहरूसँग गर्ने व्यवहारले नै जनाउँछ कि यहाँले मम्मीको अनुशासनलाई कायम राख्नु भएको छ र उहाँलाई कति गर्व महसुस गराइरहनु भएको छ भनेर। अहिले अस्ट्रेलियामा हुनुहुन्छ, आफ्नो र आफ्नो परिवार साथै आमाको जीवनशैली सजिलो होस् भनेर दुःख गर्दै हुनुहुन्छ। यहाँलाई यहाँको जीवन र आगामी भविष्यको लागि एकदम धेरै शुभकामना। एलिनाजीको लागि र उहाँको परिवारको लागि केही शुभेच्छाहरू छ भने यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। साइकलसँग मनका कथामा अर्को लेख रहेको छ साजनजीको। उहाँले लेख्नुहुन्छ, नमस्ते साइकलिस दाजु, म साजन मगर हाल भक्तपुरबाट लेख हेर्दै हुनुहुन्छ हुँदैन, हेर्नु भए पनि वाचन गरिदिनुहुन्छ वा हुँदैन, केही तय नभए पनि मेरो सानो प्रयास हेर्नुभयो भने रिप्लाई दिनुहोस् है त। मेरो यो लेख सधैँको भन्दा अलिक फरक छ। मैले यो लेखमा अरूले जस्तै गरी समस्या भने लिएर आएको होइन। मैले फेसबुक चलाउँदै गर्दा न्युज फिडमा आउने केही कथा तथा उपन्यास जस्ता लेखका केही अंशहरू आउँदा हेर्ने गर्छु। त्यसै क्रममा मैले हजुरको पनि कथा देखेँ र सुने पनि, अनि हजुरको पेज पनि हेरेँ, निकै राम्रा राम्रा कुराहरू सुने र कथाहरू पनि देखेँ, अनि पछि युट्युब च्यानलमा पनि गएँ। अहिलेसम्म धेरै थोरै सबै कथा सुनिसकेको छु र सुन्दैछु। तपाईँको स्वर र लेख वाचन गर्ने तरिका एकदम उत्कृष्ट। त्यसमा कतिले आफ्ना राम्रा कृतिहरू पनि ल्याएका छन् भने कतिपयले आफूले भोगेको अनुभव ल्याएका छन्। सबै लेख निकै राम्रा रहेछन्, तर तीमध्ये धेरै कथाहरूमा सबैजना आफ्नो आफ्नै समस्या थियो। ती कथाहरू सुन्दा मैले ईश्वरलाई धन्यवाद मान्नुपर्छ जस्तो लाग्यो, किनकि मैले अहिलेसम्म त्यस्तो समस्या भोग्नु परेको छैन र फेरि पनि ईश्वरलाई धेरै धेरै धन्यवाद। समस्या भोग्नेलाई थाहा हुन्छ, सुन्नेलाई होइन भने जस्तै ती कथाहरूका पात्रहरूका समस्या मेरो लागि केही होइनन् तर उनीहरूको लागि निकै ठुलो हुन्। तर कतिले त आफ्नो जीवन नै त्याग गरेर निदो गरेका रहेछन्, अनि मलाई लाग्यो सबैसँग समस्या छन् भने समाधान पनि उनीहरूसँगै नै छन्। मैले सुरुमै भनेको थिएँ मेरो लेख सधैँको भन्दा अलि फरक छ, भले सबैकै समस्यामा यसले काम नगर्ला तैपनि कोही न कोहीलाई काम गर्ला भनेर यस लेखमा मैले केही समाधानका लागि सुझावहरू लेखेको हुँ। हुन त सबैको जीवन एकनाशको हुँदैन, मेरो जस्तो तपाईँहरूको छैन र तपाईँहरूको जस्तो मेरो पनि छैन। मेरो दृष्टिकोण अनुसार मनमा आएका सुझावहरू लेखेको छु। सुरुमा त हामीले के बुझ्नुपर्छ भने पृथ्वीमा त्यस्तो कोही मान्छे छैन जोसँग कुनै समस्या नहोस् र त्यस्तो समस्या पनि छैन जसको कुनै समाधान नहोस्। समस्याबारे मात्र सोचियो भने बहानाहरू भेटिन्छन्, तर समाधानको बारेमा सोचियो भने पक्कै पनि सही बाटो भेटिन्छन्। निर्भर त्यसमा हुन्छ कि हामीले ध्यान समस्यामा दिने कि समाधानमा। समस्याहरू खोला जस्तै हुन्, जसरी खोलालाई थुनेर कहिले सकिँदैन त्यसै गरी समस्यादेखि टाढा भागेर समाधान हुँदैन। जति भाग्यो त्यति नै समस्याहरू आइरहन्छन्। समस्या भनेको समस्या नै हो, तर पनि त्यसलाई हेर्ने नजरले फरक पार्दछ। जस्तै कि पानी परिरहेको समयमा सबै चराहरू लुक्छन्, गुडमा बस्छन्, तर चिल भने पानी परिरहेको बादलभन्दा माथि गएर उड्छ। त्यसैले जिन्दगीलाई सजिलो होइन, बस आफूलाई दरिलो बनाउनुपर्छ। उत्तम समय कहिल्यै आउँदैन, हामीसँग भएको समय नै उत्तम बनाउनुपर्छ। जिन्दगीको कुनै क्षण दुःख हुनु त्यो आफ्नो ठाउँमा छ, तर अब त्यही दुःखलाई सम्झेर बस्ने कि नयाँ सुनौलो अवसर खोज्ने त्यो चाहिँ तपाईँहरूको इच्छा हो। एकपटक लड्दैमा जीवन सकिँदैन, लडेर उठ्नु पनि जीवन नै हो।
बाँच्नलाई अरु कसैको साथ होइन, आफूमा साहस चाहिन्छ। बाटोमा ढुङ्गै ढुङ्गा भए पनि राम्रो जुत्ता लगाएर हिँड्न सकिन्छ, तर राम्रो जुत्ताभित्र लागेको सानो ढुङ्गाले पनि हिँड्न गाह्रो बनाउँछ। मेरो मतलब, हामी बाहिरको चुनौतीसँग भन्दा पनि आफूभित्रको कमजोरीसँग हार्ने गर्छौँ। समयले प्रायः सबै कुराहरू ठिक पार्ने गर्छन्। जीवनको हरेक परिस्थिति अल्पकालीन हुन्छन्, त्यसैले अहिले सुख छ भने त्यस समयमा रमाउनुहोस्, राम्रो अवसर नगुमाउनुहोस्, र अहिले दुःख छ भने धैर्य राख्नुहोस्, एक न दिन अवश्य तपाईँको सुखको दिन आउनेछ। भन्छन् कुकुरको त दिन आउँछ रे, हामी त झन् मान्छे पो हो त। जीवन एउटा किताब जस्तै नै हो, कहिले सुख त कहिले दुःख, तर हामीले पाना पल्टाउँदैनौँ भने त्यो कुरा कहिले थाहा नै हुँदैन कि आउने पानामा के छ भनेर। त्यसैले श्रीमद् भागवत गीता अनुरूप एउटा मन्त्र जप्नुहोस्, जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ, र जे हुनेछ राम्रैका लागि हुनेछ। हामी जब आमाको कोखबाट जन्मियौँ मानौँ, तब हामी खाली कापी र कलम लिएर जन्मेका थियौँ। उक्त कलमलाई अरूको हातमा दिनु नै गल्ती हुन्छ। तपाईँको दुःखको लागि तपाईँ बाहेक अरू कोही जिम्मेवार हुँदैनन्, त्यसैले आफ्नो खुसीको जिम्मेवार पनि आफैले बनाउनुहोस्। हामीले अरूको बारेमा जति राम्रो सोच्छौँ, अरूले पनि त्यति नै राम्रो सोच्छन् भनेर विश्वास गर्नु नै पहिलो गल्ती हुन्छ। होला अरूको कारणले तपाईँहरूको केही समय नराम्रो भयो होला, खेर गयो होला, राम्रो अवसर गुमाउनु भयो होला, विश्वासघात सहनु पर्यो होला, तर त्यतिमै जिन्दगी त सकिँदैन नि। जिन्दगी हो, कहिले तल त कहिले माथि भइ नै हाल्छ, तर आफैमा भएको हिम्मत भने कहिले तल झर्न दिनुहुन्न। जिन्दगी केवल एकजनाले मात्र बदल्न सक्छ, जो तपाईँ हुनुहुन्छ। एउटा चरा रुखको हाँगामा बस्दा त्यो हाँगा भाँचिएला भनेर कहिले डराउँदैन, किनकि उसले विश्वास हाँगामा होइन आफ्नो पखेटालाई गरेको हुन्छ। आफूले आफूलाई विश्वास गर्नुहोस्। हो, एउटा छाताले परिरहेको पानी रोक्न सक्दैन, तर पनि त्यस पानीमा उभिन वा हिँड्न त सहयोग हुन्छ। त्यस्तै गरी आत्मविश्वासले सफलता नै भने हासिल नगर्ला, तर पनि हाम्रो जीवनमा आउने समस्या कठोर चुनौतीको सामना गर्नको लागि शक्ति भने प्रदान गर्छ। आत्मविश्वास भनेको यो होइन कि उनीहरूले मलाई राम्रो गर्छ, आत्मविश्वास त्यो हो उनीहरू भए पनि नभए पनि मलाई के फरक पर्छ र। यदि तपाईँले आफैलाई विश्वास गर्नुहुन्छ भने हरेक कुरालाई सम्भव बनाउन सक्नुहुन्छ। कथामा सुनिएका कतिपय पात्रहरूले त आत्मविश्वास गुमाएर पनि आफूलाई नष्ट गर्न लाग्नुभएको थियो, तर त्यो बाटो रोज्नु भएन, खुसी लाग्यो। सबै चिज गुमाएर अब केही बाँकी रहेन भन्ने तपाईँलाई लाग्छ भने एकचोटि सम्झनुहोस् त, त्यस रुखलाई जसको हरेक वर्ष हजारौँ पातहरू झर्छ तर पनि दुखी नभए राम्रा दिनका लागि प्रतीक्षारत हुन्छ, र त्यो दिन आउँछ पनि। आफूलाई नष्ट गर्दा कहिले पनि समस्याको समाधान हुँदैन, त्यसैले त झन् ठुलो समस्या निम्त्याउँछ। यदि यसरी समस्याको समाधान हुने भए जतिले पनि आत्महत्या गरेका छन् उनीहरूको परिवार खुसी हुनुपर्ने होइन र। खै, मैले त झन् त्यस्तो परिवारमा दुःख र पीडा मात्र देखिरहेको छु। आमा बुवाको सपना जलेको देख्छु, दिदीबहिनीहरूले पाएको साथ गुमाएको देख्छु, दाजुभाइको काँधमा झन् जिम्मेवारी थपिएको देख्छु, कुनै पनि परिवार खुसी देख्दिनँ। यो बुझ्नुहोस् कि यदि तपाईँ रहनुभयो भने मात्र वरपरिका वस्तु र व्यक्तिको महत्त्व हुन्छ, नत्र केही बाँकी रहँदैन। बाँकी रहन्छ त केवल तपाईँको परिवारमा तपाईँको याद, जतिले पनि आफूलाई नष्ट गर्न लाग्नुभएको थियो। उहाँले ईश्वरलाई धन्यवाद दिनुहोस् कि उहाँको कृपाले दोस्रो जीवन प्राप्त गर्नुभयो। यो साँचो हो कि हामी हाम्रो सुरुवाती क्षणमा गएर त्यसलाई बदल्न सक्दैनौँ, तर अहिले यहाँबाट केही नयाँ सुरुवात गरेर अन्त्यलाई त बदल्न सक्छौँ नि। बिर्सिनुहोस् त्यस्ता विगतलाई जहाँ धेरै रुनु परेको थियो, तर अब ध्यान दिनुहोस् कि सधैँ खुसी रहन सकौँ। बिर्सनुहोस् त्यस्ता दुःखलाई, तर नबिर्सिनुहोस् त्यसले सिकाएका पाठलाई। आफूलाई
आफैसँग बाचा गर्नुस् कि आफ्नो जीवन म आफ्नो लागि बाँच्नेछु, परिवारको लागि गर्नेछु, आफैमा रमाएर पाएको जीवनलाई अर्थपूर्ण बनाउँछु। यदि जीवनमा केही चाहनुहुन्छ भने कहिले हार नमान्नुहोस्। भलै धैर्य गर्न कठिन होला, तर पनि पछुताउनु भन्दा त धैर्य नै उचित होला नि, होइन र? आफूलाई बेकारको मान्छेसँग जोड्न दिनुहोस् जो तपाईँको जीवनमा एक चिन्ता पनि हुन लागेको छैन। एकै चिजमा धेरै भावना कहिले पनि लगानी नगर्नुहोस्, किनभने यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँ आफैलाई चोट पुग्ने अवस्थामा पुग्नुहुनेछ। चिन्ता बिना जीवन बाँच्नको लागि जान्नुहोस्, किनकि भगवान्ले सबै कुराको ख्याल राख्नुहुनेछ। विश्वास गर्नुहोस् र मात्र विश्वास गर्नुहोस्। नयाँ बिहुली नामक कथाको पात्रको दिदीको कुरा सुन्दा धेरै भावुक पनि भएको थिए। दिदी, तपाईँ जस्तो व्यक्तिलाई हृदयदेखि सलाम छ। तपाईँले धैर्य गरेर राम्रा पाइलाहरू चाल्न सफल हुनुभयो र अहिले त्यस चुनौतीलाई जित्नु पनि भयो होला। तपाईँ जस्तो व्यक्ति यो समाजमा प्रेरणाको स्रोत हुनुहुन्छ। आशा गर्छु दिदी तपाईँ जहाँ भए पनि सुखी हुनुहुन्छ होला। मैले त तपाईँको जीवनबाट राम्रा कुराहरू सिकेँ, सायद धेरै श्रोताहरूले पनि सिक्नुभयो होला र अरू सबै लेखहरूबाट सिक्नुपर्ने साझा पाठ चाहिँ कुनै पनि वस्तु वा कोही पनि व्यक्तिसँग आफ्नो भावना त्यसरी नजोड्नुहोस् कि जसको कारणले भविष्यमा आफूले चोट पुर्याओस्। अन्त्यमा जति पनि पात्र वा श्रोताहरूमा के भन्छु भने, जिन्दगीदेखि धेरै नै हरेस खानुभएको छ र जिन्दगी नष्ट गर्न चाहनुभएको छ भने कृपया त्योभन्दा अगाडि एकचोटि श्रीमद् भगवद् गीता पढ्नुहोस् वा साइग्रेस दाईको युट्युबमा दाजुको स्वरमा सुन्न सक्नुहुन्छ। अनि अर्को कुरा, म हिन्दू होइन, मैले पढ्न वा सुन्न मिल्दैन भनेर नसोच्नुहोस्। म पनि बुद्धिस्ट हुँ, तपाईँहरू जे भए पनि पढ्न मिल्छ, किनकि औषधिको न जात हुन्छ न धर्म नै हुन्छ। धन्यवाद दाजु तपाईँलाई, सम्पूर्ण श्रोताहरूलाई, म 22 वर्षको केटोको कुरा सुनिदिनु भएकोमा। सबैलाई ईश्वरले रक्षा गर्नुको साथै खुसी दिउन्। राधे राधे। साजनजीको यो लेख पढिसकेपछि मैले बिल्कुल केही भनिरहन जरुरत छैन जस्तो लाग्छ। उहाँले सबै कुरा आफै बताइदिनु भयो। धन्यवाद छ साजनजी। साजनजीलाई धन्यवादको शब्दहरू कृपया हामीले कमेन्टमा लेख्न सक्छौँ। साइग्रेसँग मनका कथाको आजको एपिसोड यति नै। हामी छिटै नै साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेललाई यहाँहरू आफूलाई झन सकारात्मक बनाउँदै जानुहोस्। नमस्ते।